केही झगडै छैन भने होइन उहाँको यो शैली भएछ उहाँको एउटा खालको चर्चामा आइराख्ने अब आफूलाई ल्याम लाइटमा ल्याउने अब किनभने मैले अब केही तथ्यहरू राखेँ मैले माल जो बुद्धलाई हत्या गर्नको निम्ति खुँडा बोकेर गएको थियो अन्तिममा बुद्धम शरणम गच्छामि भन्दै उसको चेलो बनेको छ आयो भन्ने बित्तिकै हेर्ने हुटुटी हुँदैन अनि उहाँले चाहिँ मलाई भोलिपल्ट बिहान फेरि गजबको कलाकारिता के छ उहाँको भने नरनाथ भाइ नै भन्छु उहाँलाई पुण्यजीकोमा खुट्टा ढुङ्न जानु म पुण्य गौतमले मलाई छोए मात्रै भएपछि पुण्य गौतम राजनीति पत्तासाप हुन्छ तपाईँको गुरु होइन पुण्य गौतम गुरु हो तपाईँ एक्लो पुण्य गौतम होइन कुन पुण्य गौतमलाई उहाँले भने हो उहाँसँग बुझ्नुहोस् एउटा कुरा तपाईँलाई के भन्छु भने जो महानुभावले त्यो भिडियो रेकर्ड गराउनुभयो तपाईँसँग बातचित गर्नुभयो उहाँ महानुभाव भनेको मेरो भाइ हो उमेरमा मलाई त एकदम आनन्द आयो इन्जोय गरेँ होइन म हेर्नुहोस् मेरो के छ भने घरमा पुगिसकेपछि म्याक्सिमम् मैले नेट चलाउने म वाइफाई चलाउने अथवा म फेरि आयो भन्ने बित्तिकै हेर्ने हुटुटी हुँदैन अनि उहाँले चाहिँ मलाई भोलिपल्ट बिहान फेरि गजबको कलाकारिता के छ उहाँको भने नरनाथ भाइ नै भन्छु उहाँलाई त्यही त तपाईँको कलाकारिता उत्कृष्ट छ कहिले पिएनपी कुनै मिडियामा गएर पुण्य गौतम भविष्यको प्रधानमन्त्री हो भनिदिनुहुन्छ मलाई म त्यो डिजर्भ गर्न सक्छु सक्दिनँ तर कहिले झाको झार र कहाँ कहाँ बोल्या देख्छु म त मनोरञ्जन लिन्छु तपाईँको कुरामा अब यस्तो नगरिदिउँ स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार आराम कुशल हुनुहुन्छ आराम छु र त तपाईँसँग बोलिरहेको छु बिराम भयो त हस्पिटलको वा घरको बेडमा हुन्थ्यो होला एउटा अलिक अजीबको अन्तर्वार्ता आयो कुरा त मैसँग केमा आयो हजुर केमा आयो त्यस्तो युट्युबमा एउटा अन्तर्वार्ता हेरेँ यो मैले भन्न हेर्नै सकिनँ अब एकचोटि हजुर हेर्नुहोस् न यसलाई कसले लियो त्यो भन्नु पऱ्यो नि त जस्तो पायो त्यस्तै एकचोटि हेर्नुहोस् न तपाईँलाई म प्लिज रिक्वेस्ट कसले लियो कसकोमा आयो अब को हो एउटा अन्तर्वार्ता आयो हुन त मैले झैझगडा गराउनु खोजेको त होइन आदि तुफानको ठेक्का त तपाईँले लिनु भएको छ भन्ने मार्केटमा हल्ला छ ठिक छ के तुफान चलाउनु भएको छ प्ले गरिदिनुहोस् यहाँबाट अलिकति गाह्रो भयो मलाई हो ल के गर्नुहुन्छ तपाईँ पनि फन्डा देशव्यापी अराजकत्व फैलाउने त्यस्ता डाकुहरूको पनि ढाड बाँधिन्छ बोल्न नपाइने भनेपछि पुण्यजी स्कलर मेरो गुरु भनेर के पुण्यजीकोमा खुट्टा ढुङ्न जानु म पुण्य गौतमले मलाई छोए मात्रै भएपछि पुण्य गौतम राजनीति पत्तासाप हुन्छ तपाईँको गुरु होइन पुण्य गौतम गुरु हो ल अलिकति सुन्नुहोस् न के सुन्नु अलिकति थप्नुहोस् न उत्कृष्ट कलाकारिता छ के हो यो अब यो अलिकति मजा आएन होइन देशमा धेरै पुण्य गौतमहरू होलान् म मात्रै एक्लो पुण्य गौतम होइन कुन पुण्य गौतमलाई उहाँले भने हो उहाँसँग बुझ्नुहोस् त्यो फोन चाहिँ मैले तपाईँलाई गरेको तपाईँले त्यहाँ बढी चलाख र पाठो भएर त्यता ट्रान्सफर गरेपछि मैले काट्दै थिएँ गजब के भयो भने अब उहाँ एउटा राम्रो राम्रो कलाकार उहाँ होइन उहाँले कलाकारिता गरे के को सम्बन्ध बिग्रिन्छ कलाकारले यस्तै गरी अभिनय गर्छन् उहाँ अब फिल्म खेल्ने कलाकारिता गर्ने उहाँको चयन त्यो हो पहिला पनि कलाकार हो धेरैजनालाई चर्चित पनि बनाउनु भयो तपाईँ केही हास मातेर आएका धेरै व्यक्तिहरू अहिले चर्चामा हुनुहुन्छ र त्यसै गरी पनि कतिले त ज्यान पनि पाल्दै हुनुहुन्छ भन्ने पनि हामीले चाहिँ सुनेका पनि छौँ मेरो भाग्य हो अभाग्य हो तपाईँलाई सिद्ध्याउने खेल हुँदैछ अरे सिद्ध्याउने कसरी सिद्धिन्छ मान्छे जो मान्छे इमान्दार छ इमान्दारी त भन्दा पनि तपाईँको यो जुन चर्चाको शिखरमा हुनुहुन्छ यसलाई गर्लेम गुर्लुम तल झार्न तपाईँ यो खेलको कति नम्बरको खेलाडी हो तपाईँ अब खेलाडी नै होइन नि अनि तपाईँलाई सिद्ध्याउनु खेलको बारेमा सारा षड्यन्त्रकारी खेलको हो धन्यवाद तपाईँलाई त्यसो भए म एउटा कुरा तपाईँलाई के भन्छु भने जो महानुभावले त्यो भिडियो रेकर्ड गराउनु भयो तपाईँसँग बातचित गर्नुभयो
वहाँ महानुभाव भनेको मेरो भाइ हो उमेरमा दिल के रे उमेर बचपन दिल बचपन भने जस्तो अहिले पनि धेरै कुरामा उहाँले कलाकारिता गरिरहनु हुन्छ। कलाकार भनेको रोमान्टिक हुन्छन्, डायलग डेलिभरीमा विश्वास हुन्छ, नाम होस् वा बदनाम गुमनाम कहिल्यै हुनु नपरोस् भन्ने चाहना हुन्छ। पहिला पनि उहाँले सिरियल कता कता खेल्नु भएको र एउटा मैले त बडो मनोरञ्जन पाएँ कि यसबाट, यो सुन्दा मलाई त एकदम आनन्द आयो, इन्जोय गरेँ। होइन म हेर्नुहोस् मेरो के छ भने घरमा पुगिसकेपछि म्याक्सिमम् मैले नेट चलाउने, म वाइफाई चलाउने अथवा म फेसबुक ट्विटर आदि इत्यादिमा बस्ने भनेको आधा घन्टादेखि एक घन्टा हो। म सिएनएन बिबिसी त्यसपछि अल जजिरा हेर्छु, केही न्युज पोर्टलहरू हेर्छु, बरु एनिमल प्लानेट हेर्छु, नेपालका केही प्रतिष्ठित च्यानल, कहिलेकाहीँ मुड चल्यो भने तपाईँहरूको हेर्छु, आफ्नो आएको हेर्छु, अरूको पनि साथीभाइको हेर्दा एक घन्टा यत्तिकै जान्छ। होइन सुन्नु न, तर मैले यो हेरेको थिइनँ, कता कता साथीभाइले फोन गरेर यस्तो आयो उस्तो आयो भन्दै हुनुहुन्थ्यो, मेरो फेरि त्यो आयो भन्ने बित्तिकै हेर्ने हुटुटी हुँदैन। अनि उहाँले चाहिँ मलाई भोलिपल्ट बिहान फेरि गजबको कलाकारिता के छ उहाँको भने नरनाथ भाइ नै भन्छु उहाँलाई, ओहो माननीय कमरेड अभिवादन, हजुर सन्चै हुनुहुन्छ भन्नुभयो उहाँले। अब यो पनि एउटा अतिरञ्जित हो, म माननीय होइन, हुन त मान्ने मान्छेलाई मान्ने भन्न सकिन्छ, अहिले म कुनै सांसद पनि होइन, मन्त्री पनि होइन। अब यसरी उहाँले मलुवा भाषा बोल्नुभयो, मलाई हाँसै उठ्यो, अनि ए वानठानी क्या मन मनमा। अनि उहाँले के भन्नुभयो भने हिजो मैले एउटा अनलाइन तुफानमा इन्टरभ्यू दिएको थिएँ, हेर्नुभयो तपाईँले भन्नुभयो, मलाई त गजब लाग्यो, यो कलाकारिता नभएर के त यति विस्पमन गरे जस्तो सुनिन्छ। अर्को कुरा के भने पुण्य गौतमलाई कसैले पत्ता साफ गर्न सक्दैन, ऊ एउटा ग्राउन्डमा उभिएको, केही झगडै छैन भने होइन, उहाँको यो शैली रहेछ, उहाँको एउटा खालको चर्चामा आइराख्ने, अब आफूलाई ल्याम्प लाइटमा ल्याउने, अब किनभने मैले अब केही तथ्यहरू राखेँ, मैले अलिकति चर्चामा ल्याउनको लागि अलिकति हात त डोराकै हो नि, अमलो समाएर कुदाकै। अब म विश्वास गर्छु उहाँको नियत बाङ्गो छैन, अब नियत बाङ्गो हुने माकुराले आफ्नो आमालाई खान्छन्, अनि बैगुनी मान्छेहरूले गुण गर्नेको टाउको ढाडमा टेकेर टाउकोमा हान्छन्, त्यस्ता मान्छेसँग त म माइन्ड गर्दिनँ। म एउटा बुद्ध चेतनाको मान्छे, तपाईँलाई थाहा होला, बुद्ध चेतनाको मान्छे कि त बुद्ध चेतनाको मान्छेलाई काम क्रोध लोभ मोह मद मास्चर्य हुँदैन, कि त बुद्ध चेतनाको मान्छेलाई मतलब हुँदैन, आलोचना वा प्रशंसालाई आलोचना सर आलोचनालाई पचाइदिने क्षमता हुन्छ। अङ्गुली माल जो बुद्धलाई हत्या गर्नको निम्ति खुँडा बोकेर गएको थियो, अन्तिममा बुद्धम शरणम गच्छामि भन्दै उसको चेलो बनेको छ, त्यसकारण यी कुरा सहज हुन्। पक्कै पनि अब यहाँहरूको सम्बन्ध बिग्रियो कि भन्ने पनि लाग्यो अलिकति, उहाँको के बिग्रिन्थ्यो, आज भर्खर अघि पनि फोन भएको थियो, जरो सर आए दाजु भन्दै हुनुहुन्थ्यो, लौ स्वास्थ्य लाभको कामना भनी, मेरो तर्फबाट त्यस्तो केही हुँदैन, साधारण भाइ बहिनी आवश्यक छैन, के छ र तपाईँ नै कुरा गर्नुहोस् न। नानाजी नमस्कार, हेलो नानाजी नमस्कार, तपाईँको अन्तर्वार्ता हेरेपछि पुण्यजी हाम्रो चाहिँ रेकर्डिङमा हुनुहुन्छ, थोरै कुराकानी गरिदिनुहोस् न तपाईँले। ल कुरा गर्नुहोस्, तपाईँ नै भन्नु न, हजुरसँग कुरा गर्ने इच्छा के छ नरनाथजी, ल है तपाईँको स्वास्थ्य लाभ होस्। ल ल नमस्कार, तपाईँलाई ज्वरो आएछ भन्ने कुरो सुनियो, कोरोना नभएको कुरो प्रमाणित होस्, तपाईँको स्वास्थ्य लाभको कामना गर्छु। तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना है। यहाँ मधु भाइले केही भन्न चाहनुहुन्छ अरे, ल सोध्नुहोस्। ल तपाईँको अन्तर्वार्ता हेरेर अहिले डिबेट गर्दै हुनुहुन्छ पुण्यजी, अलिकति चित्त बुझेन भन्नुभयो, हुन त अब गुरुले चेलालाई सधैँभरि माफी गरिदिने चलन छ, के हो यो अन्तर्वार्ताको विषयमा अलिकति खुलाइदिनुहोस् न। यो अलि दैचिउरे कुरा भएन र भने त्यो भिडियोमा त तपाईँ अलिकति आक्रोशित हुनुभएको छ नि त, तपाईँको अहिले सँगै भएर त हो तपाईँले यसो मिल्ने कुरा गर्नुभएको त होइन नि। नेटवर्कले धोका दियो एकचोटि फेरि फोन गर्नु, होइन होइन त्यो दिन चाहिँ तपाईँ अलिकति कुरा
गुरु चेला भन्दा नि दाजुभाइ हो, मेरो भाइ हो तपाईं। त्यही त, तपाईँको कलाकारिता उत्कृष्ट छ। कहिले पिएनपी कुनै मिडियामा गएर पुण्य गौतम भविष्यको प्रधानमन्त्री हो भनिदिनुहुन्छ मलाई, म त्यो डिजर्भ गर्न सक्छु सक्दिनँ, तर कहिले झाको झार र कहाँ कहाँ बोल्या देख्छु, म त मनोरञ्जन लिन्छु तपाईँको कुरामा, अब यस्तो नगरिदिउँ। ल, तपाईँको पनि सुस्वास्थ्य होस्, दीर्घायु होस्, ल तपाईँको मुखमा खिर जाओस्, भरे इन्स्टेन्ट कफी तपाईँलाई खुवाउँछु। धन्यवाद। साँच्चै बुद्ध हुनुहुँदो रहेछ काठै तपाईँ त। बुद्ध कहाँ हुनु, बुद्ध चेतनामा पुग्ने कोसिस गरे, इन्लाइटेनमा पुग्न त धेरै गाह्रो। पहिला हेर्नुहोस्, मान्छेसँग इन्फर्मेसन हुन्छ, सुन्नु न, होइन सुन्नु न, मान्छेको ज्ञानका अनेक तह हुन्छ। पहिला इन्फर्मेसन हुन्छ मान्छेसँग, सूचना हुन्छ, त्यसपछि विजडममा जान्छ, अनि इन्लाइटेनमा जाने हो क्या। त्यस कारणले गर्दाखेरि ज्ञानका अनेक तहहरू हुन्छन्। जहाँसम्म यो जुदाउने बजाउने कुसुले काम गर्ने इधरका माल उधर गर्ने एउटा विरुद्ध अर्कोलाई बुरुक्क जुरुक्क पार्ने जो काम हो, म आशा गर्छु तपाईँहरू जस्तो नारद मुनिभन्दा पनि चलाख, तर कुरौटेको अर्थमा भनेको होइन है, कुसुलेको अर्थमा भनेको होइन, चलाख पत्रकारहरूले तपाईँहरूले शान्तिमय स्थिति बनाउनुहुन्छ। हिजो तपाईँले आउनु समारोह लिएर हिँड्या नरनाथजीले तपाईँकै ढाड माच्छु भन्दा त दर्शकलाई सम्बन्ध बिग्रेछ, लेनदेन पो थियो कि भन्ने भयो होला, त्यसले गर्दाखेरि पनि क्लियर बनाउनको लागि यो दुईजनाको डिबेट गर्नुपर्ने बाध्यतै भयो। धेरैले कमेन्ट गर्नुभयो, सँगै राखेर अन्तर्वार्ता गर्नु पऱ्यो भन्नुभएको थियो, उहाँ अलिकति अस्वस्थ भएको कारणले हामी पनि अलिकति सचेत हुनुपर्ने अवस्था पनि भयो यो भाइरसको कारणले गर्दा। उहाँले चाहिँ खास त्यो भन्नुको कारण चाहिँ विजय साईलाई लिएर चाहिँ पुण्य गौतमले चाहिँ निरुत्साहित बनाए र अहिले चाहिँ विजय साहिब चाहिँ पत्ता साप जस्तै गराएका छन् र उहाँमाथि चाहिँ म आक्रोशित पोखेका भनेका थिए त्यो अन्तर्वार्तामा पनि उहाँले होइन। यस्तो पहिलो उहाँको प्रश्नको जवाफ दिइसकेपछि तपाईँकोमा आउँछु। नरनाथजी 36-37 वर्षको लक्का जवान हो, उहाँ कुनै दुधे बालक होइन, तातै तातै गर्दै औँलो समाउँदै हिँड्नुपर्ने, उहाँ कोखाइ कोखाइ गर्नुपर्ने त्यो खालको बालक होइन, उहाँ जवान हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य लाभको कामना गरौँ। दोस्रो कुरो भनेको के भने, मैले कुनै उहाँको औँलो समाएर हिँड्नु पनि पर्दैन, उहाँ ठम ठम आफ्नो पाइलामा हिँड्न सक्नुहुन्छ। जहाँसम्म विजयबाबुको कुरा छ, यति वृत्तान्त बुझेर त्यसका सबै साङ्गो पाङ्गो केलाइसकेपछि विजय साई बाबुको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, प्रगति होस्, तर सत्यको मार्गमा हिँड्नुपर्छ। यो फजौ कुरा लन्जु फन्जु कुरा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो, र जहाँसम्म उहाँको कुरा हो, उहाँको कुरा हो, उहाँले जिम्मेवारी लिने हो, उहाँलाई पनि यो विषयको एन्टी करेन्टमा गएर हाम्रा तर्कहरूको अगेन्स्टमा गएर चर्चा कमाउन मन लाग्यो हो कि के हो, अब उहाँको मुड म जान्दिनँ। थ्याङ्क यू, समय दिनुभयो, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दुधको दुध पानीको पानी छुट्याइदिनु भयो, यथार्थ स्थिति जाहेर भयो, र तपाईँ मन त सधैँ हल्का छ, तर चङ्गा जस्तो सधैँ उड्दैन र बेलुन जस्तो सधैँ फुलेर पनि हिँड्दैन मन। हस्, थ्याङ्क यू।